नेकपा एमाले विवाद समाधानको विषय टुङ्गो लाग्न सकेको छैन। पार्टी एकताका लागि दोस्रो तहका नेताहरूको दौडधूप जारी रहेको बेला एमाले नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष नयाँ नयाँ शर्त तेर्छ्याइरहेका छन्। ओलीलाई अध्यक्ष मान्न अनकनाइरहेका नेता नेपालले आफू हस्ताक्षर सहितको समान अधिकारको अध्यक्ष बन्नुपर्नेमा अडिग छन्। नेपालको त्यो शर्त ओलीलाई मंजूर छैन, त्यसैले एमाले एकता निर्णायक अवस्थामा पुग्न सकेको छैन। अर्कोतर्फ एमाले नेता नेपाल सत्तारूढ गठबन्धनको दबावमा परेका छन्। उनलाई सरकारमा सहभागी गराएर सकेसम्म ओलीसँग मिल्न नदिने दाउमा माओवादी अध्यक्ष प्रचण्ड छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल निवास कोटेश्वर पुगेरै सरकारमा सहभागी हुन आग्रह गरिसकेका छन्। यता नेपाल पक्षका नेता कार्यकर्ता दुई धारमा उभिएका छन्। एकथरी नेता कार्यकर्ताले नेपाललाई अध्यक्ष ओलीसँग मिल्नै हुन्न भन्ने दबाब दिइरहेका छन् भने अर्को थरी नेता कार्यकर्ताले पार्टीभित्रै अन्तर सङ्घर्ष गर्नुपर्नेमा जोड दिइरहेका छन्। शीर्ष नेताहरूको जसरी हुन्छ जित्नै पर्ने खेलले एमाले भित्र र बाहिरबाट कमजोर बनिसकेको छ। खास गरी एमाले नेता नेपाल दुई डुङ्गामा सवार छन्। एमाले छोड्न नसक्ने अवस्थामा रहेका नेता नेपाल सत्तारूढ गठबन्धनबाट पनि अलग हुन सकिरहेका छैनन्। त्यस अर्थमा उनले दुई नाउँमा एकै पटक डुङ्गा राखेर यात्रा गरेको भन्न सकिन्छ। दोस्रो तहका नेताहरू पार्टी एकताका लागि जति नै प्रयासरत रहे पनि अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालको बोली एकअर्काप्रति नरम हुन सकेको छैन। वर्षौंदेखि पालेको इगो सानोतिनो नोक्सानले अन्त्य हुनेवाला पनि छैन, त्यसैले शीर्ष नेताका क्रियाकलाप नै पार्टी एकता भन्दा पार्टी विभाजनतर्फ उन्मुख छन्। खास गरी आफ्नै समूहका नेता कार्यकर्ता पार्टी विभाजनका लागि तयार नभएको अवस्थामा नेता नेपाल मौन बस्न विवश छन्। पार्टी एकता चाहेको हो भने नेताहरूले मन माझामाझ हुने गरी बैठक बसाल्नुपर्ने हो, तर दुवै पक्षले छुट्टा छुट्टै बैठक बोलाउने गरेको छ। लगभग दुई तिहाईको सरकार थन्काएर नयाँ सरकार बनाउन निर्णायक भूमिका खेलेका नेपालसँग पछिल्लो समय नेपाल पक्षकै कतिपय नेता कार्यकर्ता असन्तुष्ट छन्। यो नेपालका लागि अर्को चुनौती बनेको छ। शीर्ष नेताहरूको अहंकार र दम्भले एमाले छिन्न भिन्न हुँदैछ। एकताको ढोका नै बन्द हुने अवस्थामा पुगेको एमालेको राजनीति निरन्तर ओह्रालो लागिरहेको छ। पार्टीको सरकार ढाल्न सडकदेखि सदनसम्म ताण्डव देखाएका नेताहरू न पार्टीबाट अलग हुन सकिरहेका छन्, न एमाले एकता गर्न सकिरहेका छन्। छुट्टै पार्टी नखोल्न तमाम कार्यकर्ताको दबाब पनि छ। एमालेलाई सखाप पारेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न खोजिरहेका अरू दलका केही नेताहरू माधव कुमार नेपालको गुट भत्किँदैछ भनेर चिन्तामा छन् भने विरोधीलाई बलियो बन्ने मौका दिएका नेताहरू घर झगडाको रिसमा आफै अरूको औजार बनेका छन्। विधि र पद्धतिलाई खरानी बनाएका एमाले नेताहरूले एमाले कति पछार्ने भन्ने कुरा सत्तारूढ पार्टीको हातमा रहेको बुझ्न सकेका छैनन्। आवेगमा आएर पार्टी बाहिरका गठबन्धनमै रमाउने नेताहरूले गठबन्धनका बैठकमा आफूलाई एमाले हुँ भनेर परिचय दिइरहेका छन्। यस्तो अवस्थामा पार्टी चिन्ने तर गुट नचिन्ने वास्तविक एमाले कार्यकर्ताको भविष्य अन्योलमा परेको छ। आफ्नै नेताहरू पार्टी विभाजनको पक्षमा उभिएपछि उनीहरू निरीह बनेका छन्। सबैभन्दा बढी दुविधामा माधव कुमार नेपाल छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले ओलीसँग अलग हुन दबाव दिइरहे पनि नेता नेपालले आफ्नो समूहका अधिकांश नेताले साथ नदिने संकेत पाइसकेका छन्। एमाले भित्रको खास लडाईँ स्वार्थकै हो, त्यो स्वार्थको चेपुवामा परेका छन् दशकौंसम्म पसिना बगाएका एमालेका लाखौं कार्यकर्ता। उनीहरूलाई धोका दिएर कसैको पनि राजनीतिक भविष्य सुरक्षित हुन सक्दैन भन्ने कुरा नेताहरूले राम्रोसँग बुझेका छन्। त्यसैले देउबा र प्रचण्डसँगको बाचा तोड्ने कि एमाले एकता थप धरापमा धकेल्ने भन्ने अग्नि परीक्षामा माधव कुमार नेपाल छन्। राजनीतिको चरम व्यक्तिकरण देखिएको एमाले भित्र शीर्ष नेताहरूका आसेपासेहरूले झनै अन्योल बढाएका छन्। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।